ना इना जसलाई हामीले नेपाली भाषामा वा अथवाको अर्थमा प्रयोग गर्न सक्दछौँ। कुनै पनि नाउनको पछाडि हामीले ना इनालाई जोडेर वा अथवाको अर्थमा प्रयोग गर्न सक्दछौँ। यदि नाउन भवेलिन्डिङ छ, यानि कि फाच्चिम झुन्डिएको छैन भने हामीहरूले नालाई जोड्ने गर्दछौँ भने नाउन कन्सोनेन्ट इन्डिङ छ, यानि कि फाच्चिम झुन्डिएको छ भने हामीहरूले इनालाई प्रयोग गर्ने गर्दछौँ। जस्तै साइदा ना खोल्ला, स्प्राइट वा कोका खोल्ला, फिजा ना बग, पिजा वा बर्गर। त्यसै गरी नेफारी ना हानगुक, नेपाल वा कोरिया, थोयो इरिना इरोइल, शनिबार वा आइतबार। यहाँ हामीहरूले साइदा त्यसै गरी फिजासँग हामीहरूले नालाई जोडेका छौँ किनभने यो भवेलिन्डिङ नाउन हो। त्यसै गरी नेपाल थोयो इर, यहाँ हामीहरूले इनालाई जोडेका छौँ किनभने यी दुई नाउनहरू कन्सोनेन्ट इन्डिङ यानि कि फाच्चिम झुन्डिएका नाउनहरू हुन्। केही वाक्यहरू बनाइहेरौँ जसबाट हामीहरूले ना इनाको प्रयोगलाई अझ प्रष्ट गरी बुझ्न सक्नेछौँ। जस्तै छनन सागवाना फानानारुल सायो, मैले स्याउ वा केरा किन्छु। यो वाक्यमा सागवा एउटा भवेलिन्डिङ नाउन हो, त्यसैले हामीहरूले नालाई प्रयोग गरेका छौँ। त्यसै गरी छिङ्गुनुन थोयो इरे खुकचाङिना सिजाङे खायो, साथी शनिबार सिनेमा हल वा बजार जान्छ। यो वाक्यमा खुकचाङ एउटा कन्सोनेन्ट इन्डिङ नाउन हो, त्यसैले हामीहरूले इनालाई प्रयोग गरेका छौँ। त्यसै गरी छनन छुमारे छुक्कु न फेगुरुल हेओ, म सप्ताहन्तमा यानि कि विकेन्डमा फुटबल वा भलिबल खेल्छु। यो वाक्यमा छुक्कु एउटा भवेलिन्डिङ नाउन हो, त्यसैले हामीहरूले नालाई प्रयोग गरेका छौँ। र यी वाक्यहरूलाई तपाईँहरूले फ्युचर टेन्समा पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै पहिलो सेन्टेन्सलाई सायोको ठाउँमा साल कयो भनेर किन्नेछु भनेर भन्न सकिन्छ। त्यसै गरी साल के हो पनि भनेर भन्न सकिन्छ किनभने यहाँ छ एउटा सब्जेक्टको रूपमा आएको छ। त्यसै गरी दोस्रो वाक्यमा खायोलाई खाल कयो भनेर फ्युचरमा जानेछ भनेर पनि भन्न सक्छौँ। त्यसै गरी खाल के हो भनेर भन्न चाहिँ मिल्दैन किनभने यहाँ दोस्रो व्यक्ति सब्जेक्टको रूपमा आएको छ। त्यसै गरी तेस्रो सेन्टेन्समा हामीहरूले हेयोलाई हाल कयो अथवा हाल के यो भनेर फ्युचरमा खेल्नेछु भनेर पनि हामीले बनाउन सक्छौँ। ना इनालाई अलिकति फरक तरिकाले पनि प्रयोग गर्न सक्दछौँ। जस्तै फाबिना मगयो सान्छे किना हाजा। अब यी वाक्यहरूमा हामीहरूले फाप र सान्छेकसँग इनालाई प्रयोग गरेका छौँ किनभने यो कन्सोनेन्ट इन्डिङ नाउनहरू हुन्, नियम एउटै छ यो चाहिँ, तर यसको अर्थ अलिकति फरक हुन्छ। जस्तै फाबिना मगयो भनेको भात खाऊँ, भात खान्छु, अथवा सान्छे गिना हाजा र सान्छे गरौँ, यसो वाकिङ टहलिने काम गरौँ भनेको छ यो ग्रुपमा भने। अब यहाँ अहिले गर्नको लागि बेस्ट अप्सन चाहिँ यो हो भन्ने कुरा छ। जस्तो फाबिना मगयो भन्नाले खानको लागि बेस्ट भनेको अहिले भात हो, भात खाँदा हुन्छ, ओके भात खाऊँ भात खान्छु भनेको छ भने, सान्छे गिना हाजा भन्नाले यसो वाकिङ गरौँ टहल्यौँ त अहिले गर्नको लागि बेस्ट यही जस्तो छ ल यो गरौँ, यसरी चाहिँ यो अर्थमा पनि यसलाई हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी काउन्टरहरूसँग पनि हामीले प्रयोग गर्छौँ, कुनै चिज योभन्दा बढी गरेँ, कम्तीमा मैले यति गरेँ, यति पटक त गरेँ भन्ने अर्थमा प्रयोग गर्न सक्छौँ। जस्तो वाजाङ सिरे थासत बनी ना खास यो, म टोइलेट पाँच पटक त गएँ, पाँच पटक भन्दा बढी गएँ, कम्तीमा पनि पाँच पटक त गएँ म भन्ने यसको अर्थ हुन्छ। त्यसै गरी सागवारुल नेगेना म कसो भनेको स्याउ चारवटा जति खाएँ मैले कम्तीमा चारवटा त खाएँ, चारवटा भन्दा बढी खाएँ मैले भन्ने अर्थमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी हेङसाए सारमदुरी ओबेङ म्याङिना इस भनेको इभेन्टमा फङ्सनमा हाम्रो चाहिँ मान्छेहरूको उपस्थिति कति 500 भन्दा त बढी नै थियो, 500 त थिए नि भन्ने अर्थमा हामीले यसरी लिन सक्छौँ। यसरी ना इनालाई अलिकति फरक तरिकाले पनि प्रयोग गर्न सक्दछौँ। बिस्तारै अध्ययन गर्दै जाँदा यसलाई प्रष्ट गरी बुझ्न सक्नुहुनेछ र अहिलेको लागि ना इनालाई वा अथवाको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई बुझिराख्नु होला।